सदस्य मनीष झा, समय 5 मिनट, त्यसपछि मान्य सदस्य रोशन कार्की। सम्मान्य सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। अहिले हामीले सदनमा शून्य समय, आकस्मिक समय, विशेष समय, धेरैमा धेरैजनाको सरोकार, यो अहिलेको प्राकृतिक प्रकोप र विपत्तिको बारेमा सुन्ने गरेका छौँ। सरकारको पक्षबाट आवश्यक तयारीहरू भइरहेको छ, तर साथसाथै जनधनको क्षति पनि भइरहेको छ। तर यो किन हुन्छ, यस्तो किन हुने गर्छ? यो कुनै एउटा निश्चित गठबन्धन सरकार समयको भन्दा पनि हामीले जुन किसिमको अभ्यास गर्ने गरेको छौँ त्यसको दोष हो। नेपालमा सन् 1986 लगभग आजभन्दा 48 वर्ष अगाडिदेखि संरक्षित क्षेत्रको अभ्यास सुरु भयो। त्यो संरक्षित क्षेत्रको अभ्यास गर्दै गयौँ, तर त्यसको लगत्तै फेरि डोजर विकास भन्ने अर्को संस्कृति आयो, जहाँ चाहिँ स्थानीय तहमा वडा अध्यक्ष सदस्य जित्नको लागि चाहिँ डोजर किन्ने, र डोजरले जहाँ पाए त्यही यो डिजी भनेर पनि अर्को सुनिन्थ्यो, डोजर इन्जिनियरहरूले नै त्यो नक्सा कोरिदिने र त्यसको एकदमै साइन्टिफिक वेमा नक्साहरू बनाएर त्यसको दीर्घकालीन प्रभाव के पर्छ भनेर त्यसको पनि आवश्यक आकलनहरू, त्यो जोखिमको आकलनहरू पनि नगरेर मनपरी खन्न थालियो र त्यसको मारमा विभिन्न क्षेत्रहरू पर्न थाल्यो, र विशेष गरी त्यसको मारमा परेको क्षेत्र एउटा चुरे संरक्षित क्षेत्र पनि हो। र चुरे संरक्षित क्षेत्र जसलाई हामीले चुरे, चुरिया, शिवालिक पर्वत भनिन्छ, यो खुकुलो पत्रे चट्टान र कमलो माटोले बनेको भूभाग नेपालको पूर्व पश्चिम फैलिएको छ। पाकिस्तानको इन्दस नदीदेखि नेपाल हुँदै भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरेले नेपालको कुल क्षेत्रफलको 12.778% भूभाग ओगटेको छ। नेपालभित्र चुरे क्षेत्रले पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म 33 जिल्लाको केही न केही भूभागलाई ओगटेको छ। यो भूगर्भविदहरूको अध्ययनअनुसार करिब 4 करोड वर्ष अगाडि हिमालय उत्पत्तिको क्रममा ग्रेगर र थेगर थुप्रिएर चुरे क्षेत्रको निर्माण भएको हो। र जसरी हामीले हिमाललाई हाम्रो वाटर ट्याङ्क भन्छौँ भने यो तराईको लागि वाटर सप्लाई हो, र यसको संरक्षण नगरिएमा लगभग 3.5 महिना जति मात्र नेपालमा वर्षा हुन्छ, र यो वर्षामा यो पानीहरू त्यहाँ जम्मा हुन्छ र त्यो नै तराईको लागि वाटर सप्लाई हो। तर यस क्षेत्रमा अहिले अनावश्यक दोहनहरू, अनावश्यक विभिन्न नाममा बनाउँदै गरेको बाटोहरू, यो सबै कारणले गर्दाखेरि तराईको वाटर सप्लाई पनि कमजोर हुँदैछ र संरक्षित क्षेत्र पनि कमजोर हुँदैछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति खुमलटारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 2077 पुष 2 गते गरेको पत्राअनुसार 38 जिल्ला र 137 स्थानीय तहमा चुरे क्षेत्र फैलिएको छ, र चुरे क्षेत्र र त्यसभन्दा तल रहेको तराईमा कुल जनसङ्ख्याको करिब 60% मानिस बसोबास गर्छन्, र यो सबैको दैनिकी र यो सबैको दैनिक आवश्यकता खाने पानीसँग यो चुरेको प्रत्यक्ष सम्बन्ध रहेको छ, र त्यसलाई हामीले राजनीतिक परिवर्तनको साथसाथै केही अपहेलनाहरू पनि भयो र केही आत्मीयतामा पनि कमजोरी आयो। मेरो प्रदेश जोसँग सम्बन्धित छ त्यो भूभाग मात्र मेरो जिम्मेवारी हो भन्ने कुराहरूले गर्दा त्यसको जोखिम र त्यसको मूल्य मधेस तराईको चुरेले तिर्दैछ, त्यसमा हामी संवेदनशील हुन आवश्यक छ। नेपालमा अहिले लगभग 20 वटा संरक्षित क्षेत्र रहेको छ, जसमध्ये 7 वटाको प्रत्यक्ष सम्बन्ध चुरेसँग पर्छ। नेपालमा पाइने 1,918 जीवन जन्तुमध्ये 1,308 प्रजाति चुरे र तराई क्षेत्रमा पाइन्छ। नेपालमा पाइने सङ्कटापन्न 453 प्रजातिमध्ये 319 यही क्षेत्रमा पाइन्छ। चुरे क्षेत्रलाई नेपाल सरकारले 2071 असार 2 गते निर्णय गरेर वातावरण संरक्षण क्षेत्र घोषणा गर्यो, तर त्यो पर्याप्त भएन। म सबै साझेदारको ध्यान आकर्षण गराउन चाहन्छु कि कम्तीमा मधेस प्रदेशमा रहेको चुरो क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरियोस्, किनकि नेपालमा रहेको 20 वटा संरक्षित क्षेत्रहरूमध्ये अरू सबै प्रदेशमा पर्छ, तर मधेसमा एउटा पनि पूर्ण रूपमा छैन।
त्यसैले गर्दा हामीलाई त्यो आवश्यक छ र त्यसमा यो हामीले यसको जलभण्डारको रूपमा तराईका निम्ति चुरे क्षेत्रले भूमिगत जलभण्डारको काम गरेको छ नेपालमा वर्षमा करिब 3.5 महिना वर्षा हुने गर्छ अरू बेला पानी फाटफुट मात्र पर्छ प्राकृतिक भण्डारको हिसाबले हिमालमा जम्ने हिउँ यहाँको प्रमुख जलभण्डार हो भने चुरे क्षेत्र र भावर क्षेत्रले चाहिँ तराईका निम्ति भूमिगत जलभण्डारको काम गरेको छ तराईको हकमा वर्षा मौसम बाहेक अन्य बेला पानीको मुख्य स्रोत भूमिगत जल रहेको र यो चुरेकै कारण सम्भव रहेको छ त्यसैले गर्दा र अर्को आर्थिक रूपमा हेर्ने हो भने 2073-74 सालदेखि हालसम्म नेपाल सरकारले लगभग 8.52 खर्ब विनियोजित गरेको छ तर त्यसको प्रभावकारिता रहेको छैन त्यसैले गर्दा प्रभावकारी रूपमा बजेट विनियोजनको लागि पनि अनुरोध गर्दछु धन्यवाद